हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक युट्युब च्यानलमा साथीहरू प्रिभियस भिडियोमा हामीले अमाल गमिसनको अमाल गमिसन एब्जर्बसन एन्ड एक्सटर्नल रिकन्स्ट्रक्सन च्याप्टरको रिभिजन गरेका थियौँ र त्यो भिडियोमा हामीले बुक्स अफ न्यू कम्पनीको बारेमा कुरा गरेका थियौँ आज हामीले यो भिडियोमा बुक्स अफ ओल्ड कम्पनीको बारेमा कुरा गर्नेछौँ र यदि तपाईँले प्रिभियस भिडियो न्यू कम्पनीको बारेमा हेर्नुभएको छैन भने तपाईँलाई यो च्यानलको यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ अथवा च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ so, uh, सो टाइमलाई वेस्ट नगरिकन हामी सिधै अमाल्कमेसन च्याप्टरको बुक्स अफ ओल्ड कम्पनीलाई रिभाइज गर्न सुरु गरौँ ठिक छ सो यसमा so, मैले तपाईँहरूलाई एकदम सिम्पल तरिकाले सिकाउँछु र एकदम मजाले सिकाउँछु है सो so, प्लिज तपाईँहरू चाहिँ एकदम मजाले ध्यान दिनुहोला र यो रिभिजन तपाईँको इक्जाम ओरिएन्टेड हुनेछ यो रिभिजन तपाईँको इक्जाम ओरिएन्टेड हुनेछ सो प्लिज अटेन्सन दिनुहोला है ल अब मैले यसलाई स्टार्ट गरेँ बुक्स अफ ओल्ड कम्पनीलाई चाहिँ कसरी ट्रिट गर्ने त इक्जाममा र यो एकदमै इम्पोर्टेन्ट छ इक्जाममा चाहिँ तपाईँले हेर्नुहुन्छ भने दुई तिनचोटि टु अवर थ्री टाइम चाहिँ यो इक्जाममा सोधेको छ बुक्स अफ ओल्ड कम्पनी है दस दस मार्क्समा सो र योपालि पनि आउने चान्स छ डिसेम्बर ट्वेन्टी ट्वेन्टी वानमा आउने चान्स छ सो प्लिज यसलाई चाहिँ तपाईँले एकदम ध्यान दिएर सुन्नु होला अब हामी डिस्कस गरौँ यसलाई चाहिँ कसरी गर्न गा, सकिन्छ त यहाँ हामीले एउटा ब्यालेन्स सिट ल्याउँ यहाँ हामीले एउटा ब्यालेन्स सिट ल्यायौँ है यो ब्यालेन्स सिट जुन मैले तपाईँलाई देखाइरहेको छु यो यदि तपाईँले बुझ्नुभयो भने यो यदि तपाईँले बुझ्नुभयो भने तपाईँलाई बुझ्न एकदमै सजिलो हुन्छ है सबभन्दा हामीसँग यो एउटा ब्यालेन्स सिट छ है यो एउटा के छ त ब्यालेन्स सिट छ र यो ब्यालेन्स सिटबाट हामीलाई बुक्स अफ ओल्ड कम्पनी बुझ्न एकदमै सजिलो हुन्छ ठिक छ सो हामी एकदम ध्यान दिएर सुन्नेवाला छौँ एकदम ध्यान दिएर सुन्नुहुन्छ तपाईँ अब यहाँ हामीले चारवटा अकाउन्ट जेनरली चारवटा अकाउन्ट हामीले बनाउँछौँ ठिक छ जेनरली कतिवटा अकाउन्ट बनाइन्छ चारवटा अकाउन्ट बनाइन्छ एउटा अकाउन्ट हामीले बनाउँछौँ रियलाइजेसन अकाउन्ट एउटा अकाउन्ट हामीले कुन अकाउन्ट बनाउँछौँ रियलाइजेसन अकाउन्ट बनाऊँ ल रियलाइजेसन अकाउन्ट कुन कहाँ जान्छ र कसरी ट्रिटमेन्ट गरिन्छ भन्ने कुरा म तपाईँलाई यहाँ सबै कुरा डिस्कस गरिदिन्छु ठिक छ सो रियलाइजेसन अकाउन्ट एउटा बन्छ त्यसपछि त्यसपछि अर्को बन्छ एउटा प्रिफरेन्सियल अकाउन्ट

न्यु कम्पनी अकाउन्ट ठीक छ र अर्को एउटा भन्छ यहाँ क्यास अथवा बैंक अकाउन्ट ठीक छ अब यहाँहरूलाई सबभन्दा पहिला रियलाइजेसन अकाउन्टमा सबभन्दा पहिला रियलाइजेसन अकाउन्टमा हामीले जति पनि एसेट अथवा लाइबिलिटिजहरू छ नि रियलाइजेसन अकाउन्टमा जति पनि एसेट अथवा लाइब्रेरीहरू हुन्छ त्यो सबलाई हामीले के गर्छौँ त बुक भ्यालुमा रेकर्ड गरिदिन्छौँ यहाँ जति पनि एसेट हुन्छ त्यो हामीले सब एसेटलाई यहाँ लेखिदिन्छौँ टु अल एसेट्स अकाउन्ट ठिक छ यहाँ हामीले जति पनि एसेट हुन्छ नि हामीसँग त्यो सब एसेटलाई हामीले के गर्छौँ त बुक भ्यालुमा बुक भ्यालुमा यहाँ हामीले रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ टु अल एसेट ठिक छ त्यस्तै यहाँ बाई अल लाइब्रेरी बाई अल लाइब्रेरी भनेर बाई अल लाइब्रेटिज भनेर हामीले के गर्छौँ त रियलाइजन एकाउन्टको कहीँ क्षेत्रमा हामीले ट्रान्सफर गरिदिन्छौँ केमा त जहिले पनि बुक भ्यालुमा चाहे त्यो एसेड होस् चाहे त्यो लाइब्रेटिज होस् तर हामीले ट्रान्सफर केमा गर गर्छौँ त बुक भ्यालुमै ट्रान्सफर गर्छौँ बुक यता गर बुक, बुक भ्यालुमा ट्रान्सफर गरिसकेपछि यता पहिला हामीले रियलाइजेसन र अरू अरूको सबलाई चाहिँ कम्बाइन्डली कुरा गर्छौँ है यता पहिला हामीले के गर्छौँ एसेटलाई ट्रान्सफर गरिदिन्छौँ यतातिर सबै लाइब्रेटीलाई हामीले ट्रान्सफर गरिदिन्छौँ र त्यसपछि यो ट्रान्सफर भइसकेपछि है यो ट्रान्सफर भइसकेपछि अब हामीले के गर्छौँ त अब कुनै एसेटहरू है कुनै एसेट जुन एसेट चाहिँ जुन एसेट नयाँ कम्पनीले लगेको छैन जुन एसेट सपोज सपोज मेरो के भयो त ल्यान्ड लग्यो बिल्डिङ लग्यो तर स्टक चाहिँ नयाँ कम्पनीले लगेन है तर स्टक चाहिँ नयाँ कम्पनीले लगेन भने यो नयाँ कम्पनीको जति बुक भ्यालु छ है यो नयाँ कम्पनीको जति बुक भ्यालु छ या त जतिमा चाहिँ यसलाई रियलाइज भएको छ नि त्यतिमै हामीले के गरिदिन्छौँ त बाई ब्याङ्क भनेर गरिदिन्छौँ के गरिदिन्छौँ बाई ब्याङ्क भनेर गरिदिन्छौँ है यो कुरो चाहिँ ध्यान दिनु होला ठिक छ मतलब के बुझेँ मैले कि यदि नयाँ कम्पनीले ल्यान्ड लगेछ बिल्डिङ पनि लगेछ तर स्टक लगेको छैन भने स्टक लगेको छैन भने यो एसेटलाई चाहिँ हामीले के गरिदिन्छौँ त रियलाइजेसन भ्यालुमा चाहिँ यहाँ रिकर्ड गरिदिन्छौँ बाई ब्याङ्क भनेर हामीले रिकर्ड गरिदिन्छौँ तर यदि कम्पनीले लगेको छ भने के हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई डिस्कस गर्छु अब यहाँ के भयो त सपोज स्टक कुनै एसेट लगेन भने यस्तो खालको इन्ट्री आउँछ तर यदि नयाँ कम्पनीले सबैको सबै एसेट लगेकै छ भने यदि नयाँ कम्पनीले सबै एसेट लगेको छ भने यो ब्याङ्क ब्याङ्क अकाउन्टको इन्ट्री चाहिँ आउँदैन है ठिक छ त्यति बेला चाहिँ कुन इन्ट्री आउँछ त बाई न्यु कम्पनी अकाउन्ट बाई न्यू कम्पनी अकाउन्ट ठिक छ यहाँ कुन नयाँ कम्पनीले चाहिँ तपाईँको ऊ लगिरहेको छ त त्यो अकाउन्ट चाहिँ यहाँ भयो बाई न्यु कम्पनी अकाउन्ट र यहाँ अमाउन्टमा त अब यो लाइब्रेरीको कुरा गर्ने हो भने त बुक भ्याल्यु नै आउनुभयो सबैको हो एसेको पनि कुरा गर्ने हो भने त बुक भ्याल्यु नै आउनुभयो सबैको तर बाई न्यु कम्पनी अकाउन्ट गर्ने बेलामा हामीले यहाँ के लिन्छ त पिसी तपाईँले कति निकाल्नु भएको छ पर्चेज कन्सिडेसन जुन कि हामीले प्रिभियस भिडियोमा निकाल्न सिकिसकेका छौँ जुन कि हामीले प्रिभियस भिडियोमा निकाल्न सिकिसकेका छौँ सो हामीले यो भिडियोमा चाहिँ डिस्कस गर्दैनौँ बाई न्यू कम्पनी एकाउन्ट भनेर कतिमा चाहिँ तपाईँले कति तपाईँले पिसी पाउनु भएको छ त भन्ने कुरा चाहिँ हामीले यहाँ लेख्छौँ ठिक छ र यहाँ बाई अल लाइब्रेरी भनेर भनेर जुन मैले भनेको छु नि त्यो बाई अल लाइब्रेरी नलेख्नु है यहाँ चाहिँ एउटा एउटा गरेर लेख्नु क्रेडिटर आउटस्ट्यान्डिङ लाइब्रेटिज आउटस्ट्यान्डिङ इन्ट्रेस्ट प्रोभिजन फर ब्याड डेट प्रोभिजन फर ट्याक्सेसन जे जे छन् नि त्यो एउटा एउटा गरेर लेख्नु है आइटम बाई आइटम लेख्नु एकैचोटि बाई अल लाइब्रेरी भनेर नलेख्नु ठिक छ त्यस सेम रुल एप्लाइज हेयर ठीक छ सो ला अल एसेडमा पनि हामीले आइटम बाई आइटम लेख्छौँ एकैछिनमा चाहिँ लेख्दैनौँ यति भइसकेपछि बाई न्यू कम्पनी अकाउन्ट भइसकेपछि हामीले के गर्छौँ यतातिर यतातिर यदि रियलाइजेसन एक्सपेन्सिस तिरेको छ भने रियलाइजेसन या त लिक्विडेसन एक्सपेन्सिस तिरेको छ भने टु ब्याङ्क एकाउन्ट पनि आउने भयो के को लागि लिक्विडेसन एक्सपेन्सिस ठिक छ लिक्विडेसन लिक्विडेसन एक्सपेन्सिस या लिक्विडेसन एक्सपेन्सिसहरू केही छ भने यो कुरो चाहिँ हामीले के गर्छौँ ओ, ओ, ओ ओल्ड कम्पनीको रिलायसन एकाउन्टमा टु ब्याङ्क एकाउन्ट गरिदिन्छौँ तर तर यहाँ एउटा कुरा के हुन्छ त यदि रियलायन्सन एक्सपेन्सेस मेरो न्यु कम्पनीले तिरिदिएको छ भने होइन यदि मेरो रियलायसन एक्सपेन्सेस नयाँ कम्पनीले तिरेको छ भने यो यहाँ चाहिँ टु ब्याङ्क एकाउन्टको इन्ट्री आउँदैन त्यसपछि यति भइसकेपछि अब हामीले अर्को एउटा के कुरा छ भन्दा यहाँ यो रिलायन्सन अकाउन्टमा कि हामीले यहाँ चाहिँ क्यास अल एसेट त हामीले भन्यौँ अल एसेटमा त क्यास र क्यास र ब्याङ्क पनि पर्छ अब यो अल क्यास र ब्याङ्क पनि ट्रान्सफर गर्ने त यहाँ क्यास र ब्याङ्क पनि ट्रान्सफर गर्ने त यहाँ भन्ने कुरो छ सो क्यास र ब्याङ्क ट्रान्सफर गर्ने कि नगर्ने भन्ने कुरा केमा डिपेन्ड गर्छ भन्दाखेरि कि नयाँ कम्पनीले नयाँ कम्पनीले क्यास र ब्याङ्क पनि लगेको छ कि छैन भन्ने कुरामा डिपेन्ड गर्छ है यदि नयाँ कम्पनीले क्यास र ब्याङ्क लगेको छ भने है यदि नयाँ कम्पनीले क्यास र ब्याङ्क लगेको छ भने हामीले यहाँ दुइटै लेख्नुपर्छ टु क्यास र टु ब्याङ्क लगेको छ भने मात्रै है यदि नयाँ कम्पनीले क्यास र ब्याङ्क दुइटै लगेको छ भने टु क्यास र टु ब्याङ्क भनेर लेख्नुपर्छ तर यदि क्यास र ब्याङ्क चाहिँ नयाँ कम्पनीले लगेको छैन भने त्यति बेला हामीले के गर्छौँ त क्यास वा ब्याङ्क एकाउन्ट बनाउँछौँ यो कुरो चाहिँ याद राख्नु है मैले स्टेप बाई स्टेप गइरहेको छु सो यो पुरै स्टेप मेरो सुन्नुभयो र बुझ्नुभयो भने तपाईँको ओल्ड कम्पनी त यतिकै सकिन्छ केही टाइमै लाग्दैन ठिक छ सो एकदम ध्यान दिनु होला र एउटा एउटा स्टेप बुझ्दै जानु होला तपाईँ एकदम सिम्पल सिम्पल तरिकामा बुझ्नुहुन्छ कि ठिक छ यो पनि भइसक्यो क्यास र ब्याङ्कको पनि मैले कुरा गरेँ र अरू जति पनि ला आशीर्वाद लाबिटीहरू छ त्यो त हामीले सुरुमै कुरा गरिसक्यौँ कि रियलाइजेसन अकाउन्टमा ट्रान्सफर हुन्छ ठिक छ यो ट्रान्सफर हुने सबै कुरा मैले यहाँ डिस्कस गरेँ अब यसलाई चाहिँ केही छिनलाई बन्द गरौँ र प्रिफेन्स सेयरमा जाउँ ठिक छ त्यहाँबाट पनि यसमा केही आउँछ भने म तपाईँलाई डिस्कस गरिदिन्छु यसलाई चाहिँ अहिले यति यति राखौँ ठिक छ अब जाउँ प्रिफरेन्स सेयर क्यापिटल अकाउन्टमा प्रिफरेन्स सेयर क्यापिटल अकाउन्टको कुरा गर्ने हो भने प्रिफरेन्स सेयर क्यापिटल अकाउन्टको कुरा गर्ने हो भने यसमा प्रिफरेन्स सेयर हो होल्डर सबभन्दा पहिला त हामीले के लेख्नुपर्छ यसमा सबभन्दा पहिला हामीले के लेख्नुपर्छ कि यसको ओपनिङ ब्यालेन्स कति छ होइन बाई ओपनिङ ब्यालेन्स मतलब बाई प्रिफरेन्स सेयर भनेर प्रिफरेन्स सेयर क्यापिटलको जति ओपनिङ ब्यालेन्स छ नि हो त्यो चाहिँ लेखिन्छ बाई ब्यालेन्स बाई ब्यालेन्स बिडी बालेन्स बिडी यसको ओपनिङ ब्यालेन्स तपाईँको ब्यालेन्स सिटमा कति दिएको छ त त्यो हेर्नु होला यहाँ सपोज यहाँ मैले कति लेखेको छु तिस हजार लेखेको छु होइन सो यहाँ कति आउने भयो ओपनिङमा तिस हजार यहाँ तिस हजार आउने भयो र अरू पनि केही यसलाई चाहिँ यति राखौँ है अहिले अहिले ओपनिङ ब्यालेन्स हामीले लेख्यौँ ठिक छ अब आ, यो चाहिँ मैले तपाईँलाई देखा देखाइरहेको छु है अब यहाँ के भयो यहाँ यहाँ चाहिँ तपाईँले अब के बनाउनुहुन्छ इक्विटी सेयर क्यापिटल अकाउन्ट बनाउनुहुन्छ अब इक्विटी सेयर क्यापिटल एकाउन्टमा सबभन्दा पहिला हामीले के लेख्छौँ कि यसको चाहिँ ओपनिङ ब्यालेन्स कति छ है सबभन्दा पहिला हामीले के लेख्छौँ यसको ओपनिङ ब्यालेन्स कति छ यसको ओपनिङ ब्यालेन्स यसको ओपनिङ ब्यालेन्स कति छ भन्ने कुरा लेख्नलाई हामीले यहाँ हेर्छौँ है इक्विटी सेयर क्यापिटलको हाम्रो कति कति छ यहाँ एक, एक लाख पचास हजार सो एक लाख पचास हजार हाम्रो चाहिँ यो हुने भयो बाई ओपनिङ ब्यालेन्स ठिक छ ओपनिङ ब्यालेन्स भइसकेपछि अब यहाँ तपाईँ हेर्नुहोस् कि हाम्रो ब्यालेन्स सिटमा इक्विटी सेयरले पाउने आइटमहरू छ त इक्विटी सेयरले पाउने या त इक्विटी सेयर क्यापिटल घटाउने कुनै आइटमहरू छ भने त्यो आइटम पनि हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ इक्विटी सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ अब तपाईँ के भन् बुझ्नुहोस् भन्दाखेरि कि इक्विटी सेयर क्यापिटल अकाउन्टमा इक्विटी सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर हुने आइटमहरू के के हुन् त इक्विटी सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर हुने आइटमहरू के के हुन् त बुझ्नुहुन्छ भने सबभन्दा पहिला हामीले यसलाई चाहिँ के के ट्रान्सफर गर्ने त यसलाई चाहिँ के के ट्रान्सफर गर्ने त पहिला त हामीले इक्विटी सेयर क्यापिटल दिनै पऱ्यो इक्विटी सेयर क्यापिटल यो चाहिँ हामीले हामीले ट्रान्सफर पर्छ उसको जति क्यापिटल छ ओपनिङ क्यापिटल त्यो त्यसपछि अरू रिजर्भ एन्ड सर्भस सबैले यो पनि ट्रान्सफर गर्नु पऱ्यो प्रफिट एन्ड लस एकाउन्टको प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट ब्यालेन्स छ भने क्रेडिट ब्यालेन्स छ भने मात्रै हामीले चाहिँ यसलाई क्रेडिट ब्यालेन्स छ भने यतातिर आउने भयो किनकि क्यापिटल बढ्छ तर डेबिट ब्यालेन्स छ भने लस भएको हुन्छ सो यसको क्यापिटल के हुने भयो घट्ने भयो त यतातिर हामीले डेबिटमा लेख्छौँ टु प्रफिट एन्ड लस अकाउन्ट ठिक छ त्यस्तै तर प्रफिट लस एकाउन्ट चाहिँ इक्विटी सेयर क्यापिटल अकाउन्टमै ट्रान्सफर हुन्छ ठिक छ र अरू कुनै फ्री रिजर्भहरू छ भने फ्री अरू कुनै फ्री रिजर्भहरू छ भने त्यो पनि हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ त इक्विटी सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ त्यस्तै अरू नन फ्री रिजर्भ भए पनि नन फ्री रिजर्भ भए पनि हामीले कता ट्रान्सफर गरिदिन्छौँ इक्विटी सेयर क्यापिटल अकाउन्टमै ट्रान्सफर गरिदिन्छौँ र यो सब कुरो चाहिँ तपाईँको क्रेडिटमा जान्छ किन किनकि रिजर्भले गर्दा फ्री रिजर्भ होस् चाहे नन फ्री रिजर्भ होस् त्यसको कारणले गर्दाखेरि हाम्रो के हुन्छ त इक्विटी सेयर क्यापिटल अकाउन्ट बढ्छ है मतलब इक्विटी सेयर होल्डरहरूले चाहिँ धेरै पाउँछ चा। सो यसलाई चाहिँ हामीले क्रेडिट गर्छौँ जसले चाहिँ यसलाई घटाउँछ त्यसलाई चाहिँ हामीले डेबिट गरिदिन्छौँ So, uh, सो अब अरू पनि कुनै छ भने जस्तै लसेसहरू छ भने यो पनि हामीले कता ट्रान्सफर गर्छौँ इक्विटी सेयर क्यापिटल अकाउन्टमै ट्रान्सफर गर्छौँ र त्यस्तै फिक्टिसियस एसेटहरू जस्तै गुडविलहरू छ प्रिलिमिनेरी एक्सपेन्सेसहरू छ होइन एन, डिस्काउन्ट एन्ड इस्यु अफ सेयर एन्ड डिमेन्चर छ भने त्यस्ता खालको एसेटहरू हामीले कहाँ ट्रान्सफर गर्छौँ त फिक्टिसियस एसेट त्यसलाई भन्छ सो त्यो पनि हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ इक्विटी सेयर क्यापिटल अकाउन्टमै ट्रान्सफर गर्छौँ सो जे जसले जसले इक्विटी सेयर होल्डर अकाउन्टलाई बढाउँछ त्यो चाहिँ हाम्रो सबै क्रिटमा आउनुभयो जसले चाहिँ घटाउँछ त्यसलाई चाहिँ हामीले डेबिटमा राख्नेछौँ सो यहाँ चाहिँ बढाउने आइटम छ दुइटा एउटा रिजर्भ एन्ड सरप्लस एउटा चाहिँ प्रफिट एन्ड लस अकाउन्ट कति पाँच हजार दुई हजार सो हामीले यहाँ लेख्न सक्छौँ बाई रिजर्भ एन्ड सरप्लस कति पाँच हजार र त्यस्तै बाई प्रफिट एन्ड लस अकाउन्ट भनेर छ दुई हजार ठिक छ सो यो पनि हामीले के गर्यौँ लेखिदियौँ अब इक्विटी सेयर होल्डर अकाउन्टलाई चाहिँ यहीँ राखौँ एकछिनलाई ठिक छ त्यस्तै प्रफिट एन्ड लसको चाहिँ डेबिट ब्यालेन्स भएको भए हामीले यहाँ लेख्थ्यौँ अरू पनि कुनै फ्री रिजर्भहरू नन फ्री रिजर्भहरू वा होइन भएको भए यहाँ लेख्थ्यौँ र लसहरू भएको भए फिफ्टिसेस एसेटहरू भएको भए हामीले क्रेडिटमा लेख्थ्यौँ ठिक छ यति चाहिँ यसलाई राखौँ अब जाउँ न्यू कम्पनी अकाउन्टमा न्यू कम्पनी अकाउन्टमा चाहिँ हामीले के गर्छौँ त न्यू कम्पनी अकाउन्टमा हामीले के गर्छौँ सिम्पली बुझ्नु भने सबैभन्दा पहिला यसको चाहिँ एउटा इफेक्ट त हामीले कहाँ दिएका छौँ त यसको एउटा इफेक्ट हामीले कहाँ दिएका छौँ यहाँ दिएका छौँ बाई न्यू कम्पनी अकाउन्ट भनेर रियलाइजेसनमा उसले जति पिसी तिरेको छ त्यो सबै पिसी हाम्रो के हुनुभयो त रियलसन अकाउन्टमा हामीले ट्रान्सफर गर्छ भने यसको त डबल इन्ट्री कहाँ जाने भयो अब न्यू कम्पनी अकाउन्टमा जाने भयो के भनेर टु रियलाइजेसन अकाउन्ट भनेर सो यहाँ त एउटा के आउँछ टु रियलाइजेसन अकाउन्ट टु रियलाइजेसन अकाउन्ट टु रियलाइजेसन अकाउन्ट भनेर चाहिँ यहाँ आउने भयो जति हामीले पिसी पाएका हुन्छौँ त्यो पिसीको अमाउन्ट यहाँ आउँछ र त्यसपछि यो यति अमाउन्ट भइसकेपछि यो अमाउन्ट भइसकेपछि अब यहाँ हामीले के लेख्छौँ भन्दाखेरि कि न्यु कम्पनीले न्यु कम्पनीले हामीलाई के के कुराहरू दियो त न्यू कम्पनीले चाहिँ हामीलाई के के कुराहरू दियो त इक्विटी सेयर दियो कि प्रिफरेन्स सेयर दियो कि क्यास दियो कि ब्याङ्क दियो कि या त अरू कुनै एसरहरू दिएको छ कि के के दिएको छ त त्यो सबै कुराहरू हामीले के गर्छौँ यहाँ लेखिदिन्छौँ ठिक छ त इक्विटी सेयर इक्विटी सेयरहरू दिएको हुनसक्छ के दिएको हुनसक्छ इक्विटी सेयर दिएको हुनसक्छ इक्विटी सेयर अफ न्यू कम्पनी भनौँ है इक्विटी सेयर अफ न्यू कम्पनी यो इक्विटी सेयर क्यापिटल हुँदैन यो इक्विटी सेयर क्यापिटल हुँदैन यो के हुन्छ त बाई इक्विटी सेयर अफ न्यू कम्पनी त्यस्तै बाई प्रिफरेन्स सेयर अफ न्यू कम्पनी यदि नयाँ न्या, नयाँ कम्पनीले चाहिँ हामीलाई इक्विटी सेयर प्रिफरेन्स सेयर दिएको छ भने ठिक छ बाई प्रिफरेन्स सेयर अफ न्यू कम्पनी त्यस्तै यदि हामीलाई क्यास दिएको छ भने क्यास दिएको छ भने इक्विटीको लागि कति क्यास दिएको छ प्रिफरेन्स सेयरको लागि कति क्यास दिएको छ त्यो कुरा हेर्ने त्यस्तै बाई अरू पनि कुनै एसरहरू दिएको छ भने बाई अरू पनि कुनै एसरहरू दिएको छ भने त्यो पनि हामीले के गर्छौँ त यहाँ लेखिदिन्छौँ ठिक छ त्यो सब हामीले यहाँ लेखिदिन्छौँ यति लेखिसकेपछि यति लेख लेखिसकेपछि ठ्याक्कै हाम्रो के हुन्छ यो न्यु कम्पनी चाहिँ ब्यालेन्स के हुन्छ अटोमेटिकली टाली भएर जान्छ यो चाहिँ के हुन्छ अटोमेटिकली टाली भएर जान्छ अब यसलाई चाहिँ हामीले के पनि गर्नु पर्दैन बिचमा चाहिँ के पनि यताउता गर्नु पर्दैन ठिक छ सबभन्दा पहिला हामीले के गर्छौँ न्यू कम्पनी एकाउन्टमा पहिला पिसी लिन्छौँ टु रिएलएसन एकाउन्ट भनेर पिसी लेख्छौँ किनकि यो हामीले रियालिएसन एकाउन्ट उतातिर बाई न्यु कम्पनी एकाउन्ट भनेर लेखाएछौँ सो त्यसको चाहिँ डबल इन्ट्री यहाँ आउने भयो र अर्को कुरा उसले के के कुराहरू दिएको छ त के के कुराहरू दिएको छ सुन्नुहोस् मतलब उसले जति पैसा तिर्छ उसले जति पैसा तिर्छ त्यही पैसालाई त उसले फरक फरक उसमा तिर्ने हो भने होइन सो रिसोर्सेसमा तिर्ने हो होइन मतलब मेरो पचास हजार चाहिँ नयाँ कम्पनीबाट मैले पाएँ होइन अब इक्विटी सेयर चाहिँ बिस हजारको दियो प्रिफरेन्स चाहिँ बिस हजारको दियो क्यास पाँच हजार यो पनि पाँच हजार दिएर पचास हजारको पुग्यो सो so, यो अकाउन्ट के हुन्छ त अटोमेटिकली तपाईँको ट्याली भएर जान्छ यसलाई अब हामीले ट्याली भइसकेपछि के पनि गर्नु पर्दैन त्यस्तै क्यास अथवा ब्याङ्क अकाउन्ट क्यास अथवा ब्याङ्क अकाउन्ट पनि तपाईँले मैले के भनेको थिएँ तपाईँलाई कि यदि नयाँ कम्पनीले यदि नयाँ कम्पनीले क्यास वा त ब्याङ्क लगेको छ भने यो अकाउन्ट चाहिँ तपाईँले बनाएर राख्नु परेन तर नयाँ कम्पनीले क्यास वा त ब्याङ्क लगेको छैन भने तपाईँले के गर्नुपर्छ त क्यास अथवा ब्याङ्क अकाउन्ट बनाउनु पर्ने हुन्छ सो क्यास अथवा ब्याङ्क एकाउन्ट बनाउँदाखेरि हामीले सबभन्दा पहिला के गर्छौँ टु ब्यालेन्स बिडी यहाँ गर्छौँ टु ब्यालेन्स बिडी भइसकेपछि टु ब्यालेन्स बिडी भइसकेपछि हामीले क्यास वा त ब्याङ्कको जति पनि इन्ट्री भएको छ है क्यास वा द ब्याङ्कको जति पनि इन्ट्री भएको छ त्यो कुरो चाहिँ हामीले के गर्छौँ क्यास गर वा द ब्याङ्कको जति पनि इन्ट्री भएको हुन्छ त्यसलाई चाहिँ हामीले डबल इन्ट्री यहाँ पोस्ट गरिदिन्छौँ होइन जस्तै हामीले कतातिर लेखाइ ले थियौँ नि रियलाइसन एकाउन्टमा टु ब्याङ्क भनेर लिक्विडेसन एक्सपेन्सेस तिरेको त यो कहाँ जान्छ अब भर्कैतिर जान्छ ब्याङ्क एकाउन्टको बाई रियलाइसन भनेर सो त्यस्तै यहाँ ब्याङ्क एकाउन्ट बाई ब्याङ्क हामीले गराएको थियौँ त उता चाहिँ टु रियलाइसन भनेर जान्छ सो यसको चाहिँ जहाँ जहाँ डबल इन्ट्रीहरू छ त्यो सबै गरेर त्यसलाई के गरिदिने त क्लोज गरिदिने ठिक छ त्यसलाई के गरिदिने क्लोज गरिदिने त्यसपछि तर तर अब अब यहाँ के हुन्छ त अब तपाईँले के गर्नुहोस् यो त मैले भने क्यास र ब्याङ्क एकाउन्ट चाहिँ मैले भने तपाईँलाई कि जति पनि यसको डबल इन्ट्रीहरू छ त्यो सबै के गर्नुहोस् त तपाईँले राख्नुहोस् है त्यसलाई चाहिँ के गर्नुहोस् राख्नुहोस् अब यो भइसकेपछि यो भइसकेपछि अब हामीले के गर्छौँ त इक्विटी सेयर होल्ड अब सबभन्दा पहिला हामीले रिलायन्स अकाउन्टलाई बन्द गर्छौँ सबभन्दा पहिला हामीले के गर्छौँ अब होइन सबभन्दा पहिला हामीले चाहिँ प्रिफरेन्स सेयर अकाउन्टलाई बन्द गर्छौँ सबभन्दा पहिला हामीले के गर्छौँ प्रिफरेन्स सेयर अकाउन्टलाई बन्द गर्छौँ सो हामीले के भन्यौँ कि प्रिफरेन्स सेयरको ओपनिङ ब्यालेन्स आयो अरू कुनै बढाउने छ भने यतातिर आउँछ घटाउने छ भने यहाँ आउँछ नत्र केही छैन भने अब यतातिर के आउने भयो त टु ब्यालेन्स बिसिडी आउने भयो टु ब्यालेन्स सिडी आउने भयो र यही उसको के हुन्छ त ब्यालेन्सिङ फिगर हुन्छ त यो ब्यालेन्सिङ फिगर जुन हुन्छ नि यसलाई हामीले कता ट्रान्सफर गरिदिन्छौँ कता ट्रान्सफर गरिदिन्छौँ रियलाइजेसन अकाउन्टमा यसलाई हामीले कता ट्रान्सफर गरिदिन्छौँ त रियलाइजेसन अकाउन्टमा ठिक छ त रियलाइजेसन अकाउन्टमा यसलाई ट्रान्सफर गरिदिउँ यसलाई रिय रियलाइसन अकाउन्टमा ट्रान्सफर गर्यो भने कहाँ जान्छ यो यता टु रियलाइजेसन आएको छ भने यो कहाँ जान्छ रियलाइजेसनमा बाई प्रिफरेन्स सेयर क्यापिटल भनेर जान्छ यहाँ चाहिँ अब बाई प्रिफरेन्स सेयर क्यापिटल त यो पनि यहाँ आउने भयो बाई प्रिफरेन्स सेयर क्यापिटल जति प्रिफरेन्स सेयर क्यापिटलमा चाहिँ ब्यालेन्सिङ फिगर आएको हुन्छ नि हो त्यो चाहिँ यहाँ तपाईँको आएर अड्किन्छ उता सपोज तिजर आएको छ भने यो तिजर चाहिँ यहाँ आयो अब यो यति भइसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि रियलाइजेसन अकाउन्टलाई क्लोज गर्नुहोस् है प्रिफेन्स एकाउन्टलाई बन्द भयो अब तपाईँले रियलाइजेसन अकाउन्टलाई क्लोज गर्नुहोस् रियलाइजेसन अकाउन्टलाई क्लोज गर्नलाई हामीले के गर्छौँ यतातिर आएको छ भने लस आयो यता आएको छ भने प्रफिट आयो यो त तपाईँलाई थाहा छ किनकि यो रिभिजनरी भिडियो हो मैले यहाँ पठाउनु लागेको होइन होइन कि मैले तपाईँलाई चाहिँ सबै डिटेलमा भन्छु एसेट बढी भयो लाइटिज कम भयो त्यसरी मैले भन्नेवाला छैन किनकि यो त रिभिजन भिडियो हो तपाईँलाई एकचोटि पढेर आउनु भएको छ है सो so, लस भएको छ भने यतातिर आउँछ प्रफिट भएको छ भने यतातिर आउँछ लस भए पनि प्रफिट भए पनि हामीले दिन्छौँ कसलाई त इक्विटी सेयर होल्डरलाई नै दिन्छौँ ठिक छ लस भए पनि र प्रिफरेन्स के अरे प्रफिट भए पनि है चाहे गेन होस् चाहे लस होस् हामीलाई के फरक परेन ट्रान्सफर कहाँ हुन्छ त इक्विटी सेयर होल्डर एकाउन्टमै ट्रान्सफर हुन्छ सो हामीले के गर्छौँ ते यहाँ बाई इक्विटी सेयर होल्डर बाई इक्विटी सेयर क्यापिटल अकाउन्ट बाई इक्विटी सेयर क्यापिटल अकाउन्ट जति लस आएको छ त्यो अमाउन्ट ठिक छ ब्यालेन्सिङ फिगर त्यस्तै यहाँ पनि टु टु इक्विटी सेयर टु इक्विटी सेयर क्यापिटल अकाउन्ट जति यहाँ गेनको अमाउन्ट आएको हुन्छ गेनको अमाउन्ट आएको हुन्छ ब्यालेन्सिङ फिगर हो त्यो चाहिँ हामीले कता ट्रान्सफर गरिदिन्छन् इक्विटी सेयर होल्डर अकाउन्टमा अब यो जुन हामीले इक्विटी सेयर होल्डर अकाउन्ट लेख्यौँ यसको पनि हामीले के गर्नुपर्छ डबल इन्ट्री पोस्ट गरिदिनुपर्छ सो यता so, टु इन इक्विटी आयो भने उता बाई रियलाइसन भनेर जान्छ यता बाई इक्विटी आएको छ भने उता टु रियलाइजेसन भनेर जान्छ सो यसको so, पनि हामीले डबल इन्ट्री त गर्न सक्छौँ मजाले ठिक छ त्यसपछि त्यति गरिसकेपछि त्यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ अब सुन्नु होला है न्यु कम्पनीको अकाउन्ट पनि टाली भयो होइन टाली त सुरुमै भइसक्यो प्रिफरेन्स सेयर पनि हामीले बन्द गऱ्यौँ बन्द गरेपछि यसको अमाउन्ट हामीले ट्रान्सफर गऱ्यौँ रियलाइजेसनमा रियलाइजेसन पनि हामीले बन्द गऱ्यौँ यसको लस वा गेन हामीले ट्रान्सफर गऱ्यौँ इक्विटी सेयर होल्डर एकाउन्टमा त्यो त्यसको पनि हामीले डबल इन्ट्री गर्न कहाँ जानुपर्छ इक्विटी सेयर क्यापिटल अकाउन्टमा जानुपर्छ त्यसको पनि हामीले इन्ट्री गरिसक्यौँ ठिक छ यसको पनि हामीले के गर्यौँ त डबल इन्ट्री गरिसक्यौँ अब अब हामीले जाउँ क्यास एन्ड ब्याङ्क एकाउन्टमा क्यास एन्ड ब्याङ्क एकाउन्टमा हामीले के बनाएको थियौँ ओपनिङ ब्यालेन्स हाम्रो हुन्छ र जति पनि हामीले पाका हुन्छौँ त्यो सबै चाहिँ हाम्रो टु ब्याङ्क भने होइन टु भनेर आउँछ यहाँ जति पनि हामीले पेमेन्ट गराएको छौँ त्यो सबै बाई भनेर आउँछ र यहाँ यदि केही ब्यालेन्सिङ फिगर आयो भने केही ब्यालेन्सिङ फिगर आयो भने त्यो पनि हाम्रो कहाँ जान्छ त बाई इक्विटी सेयर होल्डरमै जान्छ है इक्विटी सेयर क्यापिटल अकाउन्टमै जान्छ र यहाँ चाहिँ ए यता ब्यालेन्सिङ फिगर आए पनि र यता वा त यता ब्यालेन्सिङ फिगर आए पनि जहाँ आए पनि यसलाई हामीले ट्रान्सफर कहाँ गर्छौँ त टु इक्विटी सेयर होल्डर टु इक्विटी सेयर क्यापिटल अकाउन्टमै ट्रान्सफर गर्छौँ त यहाँ अब यता आयो भने यसको डबल इन्ट्री हामीले गर्छौँ या त यतातिर आएको छ भने यसको पनि डबल इन्ट्री हामीले गर्न सक्छौँ सो डब्ल एन्ट्री गर्नलाई हामीले कहाँ जानुपर्छ इक्विटी सेयर क्यापिटल अकाउन्टमा जानुपर्छ र यो क्यास ब्याङ्कको पनि हामीले के गर्छौँ यहाँ डबल इन्ट्री गरिदिन्छौँ त्यो डबल इन्ट्री गरेपछि त्यो डबल इन्ट्री गरिसकेपछि अब तपाईँको इक्विटी सेयर होल्डर अकाउन्ट इक्विटी सेयर क्यापिटल अकाउन्ट के हुन्छ त अटोमेटिकल्ली ट्याली भएर जान्छ अटोमेटिकली ट्याली भएर जान्छ यो ट्याली भयो भने तेन तेन की की यो ट्याली भयो भने तपाईँको टेनमा टेन आउँछ किनकि यो मिल्यो मिलेको बुझिन्छ तर यो मिलेन भने तपाईँले पक्कै पनि कहीँ बिगार्नु भएको छ भनेर भन्ने चाहिँ बुझ्न सकिन्छ ठिक छ सो यो के थियो भन्दाखेरि बुक्स अफ ओल्ड कम्पनीलाई कसरी क्लोज गर्ने भन्ने कुरा चाहिँ हामीले डिस्कस गऱ्यौँ अब यहाँ एउटा मुद्दा छ एउटा के मुद्दा छ भन्दाखेरि कि सपोज मलाई रियलाइजेसन एक्सपेन्सेस होइन मैले यहाँ भने कि रियलाइजेसन एक्सपेन्सेस चाहिँ यहाँ मैले लेखेँ है रियलाइजेसन रियलाइजेसन ठिक छ रियलाइजेसन एक्सपेन्सेस मलाई दिएको छ यहाँ पचास हजार ठिक छ ओल्ड कम्पनीको मैले कुरा गरिरहेको छु मलाई रिलायन्स एक्सपेन्सिस दिएको छ यहाँ पचास हजार तर यो पैसा चाहिँ कसले तिर्यो भन्ने कुरा चाहिँ मलाई भनेन भने अब यो न्यू कम्पनीले पनि तिरेको हुनसक्छ वा त ओल्ड कम्पनीले पनि तिरेको हुनसक्छ ठिक छ न्यू कम्पनीले पनि तिरेको हुनसक्छ ओल्ड कम्पनीले पनि तिरेको हुनसक्छ तर मलाई यो क्वेसनमा चाहिँ उसले दिएन कि कुन कम्पनीले तिर्यो भन्ने कुरा चाहिँ मलाई दिएन भनेपछि यदि मलाई कुन कम्पनीले तिर्यो भन्ने कुरा मैले दिएन भने त म यहाँ अब यहाँ इन्ट्री गरौँ कि नगरौँ भन्ने कुरोमा त के भयो कन्फ्युजन भयो यो चाहिँ मैले सबै डिस्कस गरिसकेँ है यो मेरो एडिसनल नोट हो यो मेरो के हो त एडिसनल नोट हो ठिक छ यो मलाई रिलायन्स एक्सपेन्स त दियो तर कुन कम्पनीले चाहिँ पे गरेको छ भन्ने कुरा चाहिँ हामीलाई दिएन सो हामी के हेर्छौँ भन्दाखेरि अब हामीले के हेर्छौँ भन्दाखेरि क्यास वा त ब्याङ्क के हेर्छौँ क्यास वा त ब्याङ्क लगेको छ कि छैन मैले सुन्नुमा के भने रियलायन्स एक्सपेन्स चाहिँ दियो तर कुन कम्पनीले तिरेको छ त्यो त्यो कुरो चाहिँ हामीलाई क्वेसनमा खुलाएन भन्ने हामीले हेर्नुपर्छ कि क्यास वा त ब्याङ्क लगेको छ कि छैन क्यास अथवा ब्याङ्क नयाँ कम्पनीले लगिसकेको छ भने अब त ओल्ड कम्पनीसँग केही पनि रहँदै रहँदैन होइन रहँदै रहँदैन भनेपछि हामीले के एजुम गर्छौँ कि हो रियलायन्स एक्सपेन्स चाहिँ नयाँ कम्पनीले नै तिरेको छ र यहाँ चाहिँ केही इन्ट्री आउँदैन किनकि यो हाम्रो बुक्स अफ ओल्ड कम्पनी हो तर यो कुरो चाहिँ हामीलाई दिएन कसले पे गरेको छ भन्ने कुरा दिएन तर क्यास एन्ड ब्याङ्क नयाँ कम्पनीले लगेको छैन भने यो क्यास एन्ड ब्याङ्क ओल्ड कम्पनीसँगै रहिरहन्छ र रह त्यति बेला चाहिँ हामीले ओल्ड कम्पनीले नै तिर्नुपर्छ भनेर एज्युम गरेर यहाँ हामीले टु ब्याङ्क एकाउन्ट गर्नुपर्छ ठिक छ यो पनि हामीले डिस्कस गऱ्यौँ सो यो डिस्कस गरिसकेपछि अब हामीसँग केही छ कि छैन छो भन्ने कुरा चाहिँ मैले हेर्न चाहे यहाँ चाहिँ अब हामीसँग केही छैन सो आजलाई यो भिडियोमा हामीले यति नै गर्छौँ ठिक छ आजलाई यो भिडियोमा हामीले यति नै गर्छौँ मलाई आशा छ कि तपाईँहरूले चाहिँ यो भिडियो मजाले बुझ्नुभयो होला र यदि तपाईँले एकचोटिमा बुझ्नु भएको छैन भने भिडियोलाई चाहिँ ऊ गरेर होइन रोकेर वा त पछाडि गरेर पनि हेर्न सक्नुहुन्छ किनकि यो रिकोर्डेड भिडियो हो होइन तपाईँले यसलाई चाहिँ मजाले बेनिफिट उठाउन सक्नुहुन्छ सो आजलाई हामीले यति नै गर्छौँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाई बाई एन्ड अल द बेस्ट फर द इक्जाम